सबैजना सोध्छन् मलाई के छ तेरो हाल, साथीहरू भन्छन् सबै ठिक छ बब्बाल। सबैजना सोध्छन् मलाई के छ तेरो हाल, साथीहरू भन्छन् सबै ठिक छ बब्बाल। आफ्नो त भने बिग्रेको घरको भत्केको चाल, ताल न बेताल हे ताल न बेताल ताल न बेताल लहै ताल न बेताल। राम्रो बाटो छैन यहाँ, पानी पनि छैन, जागिर पनि पाइँदैन केही न गरी भएन। राम्रो बाटो छैन यहाँ, पानी पनि छैन, जागिर पनि पाइँदैन केही न गरी भएन। कोही साथी भन्छ रमा कोही राजसोमा, राता रात धनी बने पहिले बने होमा। राजनीति गर्नेहरू भए माला माल, दुःख गर्ने जतिको चाहिँ ताल न बेताल ताल न बेताल ताल न बेताल ताल न बेताल लहै ताल न बेताल। हुनु पनि हो, अब हामी एला खानु पर्ने अनि यसलाई साग काट्नु भएन हुने कोही नपाएर तरकारीसित कुरा गर्दै हुनुहुन्छ त। कस्तो कुरा गर्छु भनेको, अब के गर्ने, आफ्नो साथीभाइ भने पनि सम्पत्ति भने पनि सबै कुरा यही तरकारी हो। यो तरकारीसँग कुरा गऱ्यो भने कमाइ पनि हुन्छ, खानु पनि पाउँछ, अब मान्छेसँग कुरा गरेर कमाइ हुँदैन, अनि के गर्ने भन् त। हो हो, त्यो त हो, तपाईँले यही तरकारी बेचेर घरेडी किनिसक्नु भयो र त। हो त, तर के गर्ने, त्यो घरेडीमा एउटा छाप्रो हाल्नु पाए त हुने नि, अब आफ्नो पैसाले भ्याउँदैन, भाडा तिर्दा तिर्दा हैरान भने हेर्न। घर पनि बनिहाल्छ नि, अलिक केही समय लाग्ला। हेर्न, यो पालि डिपिसी गरौँला भनेको, अर्को पालि ढलान गरेर गाह्रो साह्रो लाउने भनेको, सबै तरकारीमा किरे किरा परेर हैरानै पाऱ्यो भने हेर्न। हेर्नु है दाई, धेरै बिसारी चाहिँ नहाल्नु नि, फेरि यसले मान्छेहरूलाई रोग लाग्छ। कस्तो कुरा गरेर ल्याउँछ भनेको, कुरा बुझी बुझी पनि बुझ बचाएर ल्याउने हो, बिसारी नहालिकन किरा मर्छ। ल, तपाईँलाई थाहा छैन कीटनाशक औषधि पाउँछ नि, हो त्यो हाल्नु न तरकारीमा। ए त्यसो भयो, आजदेखि मैले यो बिसारी चाहिँ हाल्दैन। अब त्यसो भए तैँले के भने, त्यो कीटनाशक भन्यो होइन, हो कीटनाशकै औषधि हाल्छ। यो दस नारायणलाई अरूको जिन्दगीसँग खेलबार गरेर पैसा कमाउनु छैन हेर। साँच्ची अब त्यो माथि घरमा त्यो लुटी लगाउने भनेको थियो, तरकारी ल्याइदियो भनेको, मैले भुसुकै बिर्सेँ त। म पनि त्यतै जान लाग्यो, लो न त हिँड्नु जाउँ न त सँगै। कस्तो कुरा गर्छ, अब मेरो तरकारी टिप्नु पर्दैन। ल ल ल, तरकारी टिप्नलाई म पनि तपाईँलाई यसो सहयोग गर्छु नि त आज। ए मलाई सघाउने थाहा भएन नि, आज बलबुटीकोमा रुटी लाएर घर चखोली अरे त नि। जति फुटी गरेर घर चोखाए पनि मन चोख्याउन सकेका छैनन् क्या रे। हो त, मन चोखो हुनलाई त छाती पनि फराकी हुनु पर्यो नि त। त्यही त, बरबुटीको स्वास्नीको खुट्टा भुइँमै छैन भने के अर्का मात्र कुरा काट्ने जाम। हरि श्री श्री पुरानो कागज
कबाडी साट्ने हो नाइ बाप रे बाप प्याज सँग ना साट्ने हजुर आलु सँग साट्ने शरीरम कति कमाए कहाँ कमाउने दश नारायण साहु आज त घुमाई के घुमाई मात्र भयो घुमाएको घुमे भयो त्यसरी नै जिन्दगी चल्छ मैले त हेर्न यहाँ भोगतिया त्यो राखेको साग अनि यता पनि काउली राखेर बेच्ने हेरेको म त जसले कमाउँछ उसैले रमाउँछ ठिक भने तिमीले कस्ता रे काली सिसी पुरानो काज साट्ने हो हजुर साट्ने हो अनि दाई तपाईँको घर कहाँ हो नि मेरो घर हजुर सर्लाही जिल्लाको मोतिहारी हो अनि दाई तपाईँको नाम चाहिँ के हो नि मेरो नाम नसोधिलिनुहोस् मेरो हजुरबुवाको नाम सोध्नुहोस् मेरो हजुरबुवाको नाम हो शिरोमणि दवारी मेरो बुवाको नाम हो पिरोमणि दवारी अनि यो पिरोमणि दवारी भने के हो पिरोमणि भनेको उहाँ हजुरबुवालाई देखेर पिडी राख्नुहुन्थ्यो के त्यही भएर उहाँको नाम पिरोमणि दवारी मेरो नाम हो शिरोमणि दवारी शिरोमणि चाहिँ कसरी नि मसँग सुक्को कमाइ छैन त्यही भएर मेरो नाम शिरोमणि दवारी तिरि क्या साइको बनाइदियो कुरै कुराले म यता जानला कि यता जानला यतै जानला के अरे खाली सिसी पुरानो हात्तिस गाडो छ बिचरा नाङ्गै पर्नुपर्छ बुझेछ घोला के त्यहाँ गएर जमानका चाहिँ कोची कोची खानुपर्छ नि तिन दिनलाई पुग्ने गरी होइन एमा कोची कोची खाने कि सोची सोची खाने ढोलक बजाएर खाने बेला के सोच्नु नि गुम गुम खाने नि होइन बा तिन दिनलाई पुग्ने गरी कसरी खाने आज त बिहान खाए बेलुका भोक लाग्छ बेलुका खाए बिहान भोक लाग्छ टन्न घिउ हालेर मजाले खाएपछि त तिन दिनलाई त पुगिहाल्छ नि बुझिस् होइन त बुझी बुझी बा ढोलक बजाएर बुझेर के हेर्छ टाइल पर होइन कुमार कहाँ जानु लागेको गीत गाउँदै अच्छा कहाँ त जानु नि ओइ आज काटर भोटेकोमा रुद्री पूजा लगाएको छ अरे त्यहाँ जाने हो मजाले खिर खाने हो र ए रुद्री लाएर घरको छ खेउनु लाएछ अच्छा नयाँ घर भएपछि चोखाउनु परेन त नयाँ घर त यसै चोखो छ नि पुरानो घर चाहिँ चोख्याउनु पर्ने होइन ल ल अरूले जेसुकै गरून् तँलाई चाहिँ के को मतलब हो र अर्काको त के पत्तो खिर खाने भनेर त कहाँ थियो उहिले त पिर पो परेको छ त खान्छ त जान भएकोले खान्छ पहिला निकुरेर खान्छ जय देव जय देव जय राधा कृष्ण अनि त्यो बाजे छ लुटी अन्त उठु हाम्रो बाबा नि कस्तो कस्तो छ प्रसाद खान आऊ भनेर ल्याएछ अहिले तपाईँले जानु भने म गइहाल्छु नि बा जय देव जय देव जय राधा कृष्ण गोवर्धन गिरिधारी जय जय गोपाला जय देव जय देव खै त पाहुन बाजे आजसम्म आउने सुसारै छैन त तपाईँले टिपको तालमा कुरा गर्नुभएको थियो क्या फोनमा है के हो के हो फोन गर्दाखेरि आउँदैछु भनेर भन्थे त धेरै नबोल है हेर न पुरानो घर पुरानो विचार सबै छोडेर नयाँ घरमा सरेर शान्ति स्वस्ति गरेर अमृत बाणी बसौँला भनेको त झन् पुरानै कुरा गरेर टुटिलको उठाउने कुरा पो गर्छन् त तैँले चाहिँ किन पुरानो कुरा कोट्याएको मैले त पुरानो ट्रिक छोडेर नयाँ ट्रिक अप्नाउँदैछु त्यो पनि नयाँ घरमा सरेर कार्य साधिका गुणमा पन्ने वैयन्ते मत जन्तिन अर्थात् हाँसका त्यानाहरूलाई एउटा एउटा गरेर बाट्यो भने एउटा डोरी बन्छ त्यसले मत्ता हात्तीलाई त काममा राख्न सक्छ भने हामी सबै जनता मिल्यौँ भने त्यस्ता नेता भ्रष्टाचारलाई काममा राख्न सकिहालिन्छन् अनि यजमान हो
सरसँगै तयार भयो त रेडी छ बाजे रेडी 15 दिन अगाडि देखि रेडी के गर्नु आफ्नो बुढी परी भेडी तेरे भेडी भेडी नबन तेरी बुढी टेढी भयो भने के हुन्छ थाहा छ तिमीलाई के हुनु हदै भए डेरी हुन्छ डेरीको दुध पनि चाहिँदैन गाईको मुत पनि चाहिँदैन यहाँ त शुद्ध गाईको दुध भए पुग्छ यो जनान होइन त ढोला के आसन ग्रहण गर आपो चापो सबै तयार छ त सबै तयार छ गुरुबा नभएको तपाईँ मात्रै हो तपाईँ आइपुगिहाल्नु भयो अनि कलश जलधारा खर्काउनु ओह कलश हे ऊ खर्काउनु जलधारा सबै रेडी छ सबै रेडी भइसक्यो रेडी भइरहेको छ रेडी भएर के अरू मुख्य पुरै रेडी भएर दिए अनि मेरो जलमा पर्ने आसन चाहिँ खै मलाई आसन ग्रहण गर्नको लागि एउटा आसन लिएर भन्नु त ल भइहाल्छ नि हजुर लिएर आइहाल्छ अलि आधुनिक पारको आसन गरौँ यो लेखी चाहिँ मैले हिजो हाल्नु लगाएर गएको थिएँ सबै ट्याटुक्क छटुट्ट बनाएर राखेर सजिलो ल सर सामग्री सबै तयार भएछ अब गौदान गर्नको लागि 1000 पत्तो र 2 माना चामल साथमा बाछीको लागि 500 तयार गर्नु पर्यो यजमान बुझ्यौ ल भाउ अब त कुसम त होइन गौदान गर्नु पर्यो अब त्यो दुना पानी हाल हो अब सङ्कल्प यो गर कि म पुरानो घरबाट नयाँ घरमा सर्दैछु त्यो पुरानो कुरा त्यागेर नयाँ कुराको सिर्जना गर्दैछु भनेर ल छोइराख ल म पढ्छु है पुष्पाले छोएर नि हो नमो गोव्य श्रीमतेभ्य सौरय भेवचनम ब्रह्म सुताभ्यम ओम गाभेन गोभेन ओम यानि कानी चपा पानी होइन ए बाजे के कुरा गर्नु भएको पानी पनि चपाउनु मिल्छ र भने तपाईँसँग बाउ चबाइसके टनकपुरी पनि चबाइसके काला पानी पनि चबाइसके वहाँ लिपि लेख सुत निलिसके रे छोडेछ कुरा फुरफुरु यहाँ बाछीलाई पूजा गर बाछीलाई जति पूजा गरे नि थाराको थारै बरु लैनुलाई पूजा गर्यो भने दुध त दिन्छ नि है बाजे दिन्छ दिन्छ बाछीले पनि दिन्छ त्यही दिन लैनु हुने भनेकै त्यही बाछी हो चल बाजे धेरै गन्त नगर्नुहोस् न छिटो छिटो शान्ति स्वस्ति गर्नुहोस् जो आज्ञा जलमान ल शान्ति स्वस्ति सुरु गरौँ त यजमान अब त्यहाँ गएर कुन खानुपर्छ हेर भाइ है काठमाडौँमा जस्तो घाटे नयाँ गरेर वै किनेर सारेको छ अरे अनि वै पुन्छ कि छैन पुन्छ भन्दा म त फोटो एउटा खिचेर टक्क लाएर राख्ने हो म भइहाल्छ नि भइहाल्छ नि तैँले राम्रै कुरा गरिस् भाइ है तर त्यो पूजामा गएर चाहिँ जनताहरूले पनि कुरा बुझ देवादि देवम चुनाव जित्यम धाँधली गरेर भए पनि चुनाव जित्यम मै सरजगिरी जति घुस खाए पनि फेरि ल अब मैले पार सुरु गरेँ ओम देउ शान्ति जनताहरूलाई जहिले पनि भइरहन्छ भ्रान्ति साना साना कुरामा पनि गरिरहन्छन् क्रान्ति ओम नमो जलधारा दिरनी होइन ए बाजे तपाईँले यो मन्त्र पढाइ हो कि पिङ हानेको कुरो बुझ्यो है ए उही उही पो हो त्यसो भए दक्षिणा पनि सुई सुई हो कहाँ उही हुनु नि ल यहाँ म गायन बाचा पढ्छु एउटा ओम गायन बाचा मन सिद्धेर भुत्यात मन वा प्रकृति स्वभाव करोम यज्ञ सक्लम प्रश्नै नारायणी समरसिमी तत् नारायण ल पुत्रवती भव दुइटोलाई एकैचोटि आशीर्वाद पूजालाई भनेर
यस बेलासम्म मुन्टिँदैनन् तँ खुरुक्क मुन्टिन पर्दैन तँसँगै लिएर आए त झन् विद्यासै पर्ने झन् बरु यसलाई चाँडै लिएर कमसेकम त चाँडै आइदिया भए घर भात त जोइन्थ्यो के तालतिर कस्तो जाडो ल ल ल ए बा अहिले मलाई खाना खाने होला किन तिमीले प्याट प्याट हाने हो टोलक बजाएर मलाई त्यहाँ खाना खान बोलाएको कि पानी खान बोलाएको पानी खान बोलाएको त होइन बा पानी खाँदै खाना खाँदै गरौ भने झन् बढी रुच्छ भनेर पो खाएको त फेरि किन हाने टोलक बजाएर यो कुरा अहिले मलाई किन्न भने मलाई के थाहा त भने